बागमती प्रदेश की नवनियुक्त मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको पद धरापमा परेको छ। नेकपा एमाले विभाजन हुने लाग्दा किता परिवर्तन गरेर मुख्यमन्त्री पदमा पुगेकी शाक्य यतिबेला आफ्नो पद जोगाउन पुनः पुरानै कितामा फर्कने कि पदबाटै राजीनामा दिने असमञ्जस्यताको अवस्थामा पुगेकी छन्। शाक्यका लागि सरकार जोगाउन नेपाल समूहमा लागेर कांग्रेस माओवादीको गठबन्धनमा लाग्नुपर्ने बाध्यता छ, होइन भने राजीनामा। एक रिपोर्ट। विगत में एमाले अध्यक्ष केपी शर्मा ओली की आलोचक का रूप में चिनिदै आएकी एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बागमती प्रदेश मुख्यमंत्री बन्नबाट यसैले पनि वञ्चित भएकी थिइन्। पार्टी जीवन में अष्टलक्ष्मी शाक्य भन्दा धेरै कनिष्ठ डोरमणि पौड़े ओली का निकट भएकै कारण शाक्य र अर्का नेता राजेन्द्र पाण्डेलाई पछाडी पार्दै मुख्यमंत्री में आसीन हुन पुगेका थिए। तर राजनीति सधैं एकनासले बग्दो रहेनछ। एमालेमा अध्यक्ष ओली को तानाशाही विरुद्ध एमाले भित्रै विद्रोह भयो। त्यो विद्रोह को एक हिस्सा में अष्टलक्ष्मी शाक्य पनि थिइन्। विद्रोहले पार्टी विभाजन के स्वरूप ग्रहण गरेर एमाले वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी दर्ता गर्नै लाग्दा किता परिवर्तन गरेर ओली को समर्थन में मुख्यमंत्री बनेकी अष्टलक्ष्मी शाक्यलाई यतिबेला एमालेमा आएको विभाजनले त्यही मुख्यमंत्री पद पनि मिल्नु नउकल्नु बन्न पुगेको छ। त्यसैले यतिबेला शाक्यलाई आफू सरकारमा टिकिरहनका लागि भए पनि नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी को पक्ष में लाग्नै पर्ने अवस्था आइपरेको छ। प्रदेश सभा में एमालेको एकल बहुमत गुम्ने अहिलेको यो अवस्थाले पनि शाक्यलाई मुख्यमंत्री पद टोक्नु न बोक्नु बन्न पुगेको हो। लामो समयदेखि पूर्व प्रधानमंत्री माधव कुमार नेपाल पक्ष में रहेकी शाक्य पछिल्लो समय में पार्टी भित्रको विवाद समाधानका लागि भन्दै आफू तेस्रो धारमा रहेको बताउँदै आएकी छन्। एमालेमा विवाद चर्कदै गएपछि पार्टी भित्रको आफ्नो पकड गुम्दै गएको देखेर अध्यक्ष ओलीले बागमती का मुख्यमंत्री डोरमणि पौडेलाई राजीनामा गरेर मुख्यमंत्री पद में शाक्यलाई प्रस्ताव गर्न अराएका थिए। तर परिस्थिति कस्तो भइदियो भने शाक्य मुख्यमंत्री बन्दै गर्दा यता नेपाल समूह भने नयाँ पार्टी को नाम सहित निर्वाचन आयोग में नयाँ दल दर्ता गर्न निवेदन सहित पुगिदियो, जसले सिंगो एमाले भित्रको शक्ति सन्तुलन नै बिथोलिदियो, जसको असर सिंगो मुलुक को राजनीति में परेका बेला बागमती प्रदेश में नपर्ने भन्ने कुरै भएन। एमाले भित्रको अहिलेको यही समस्याले शाक्यको मुख्यमंत्री पद कहिलेसम्मको भन्ने प्रश्न उठ्न थालेको छ। मुख्यमंत्री शाक्यले बेहोर्नु परेको को यही अवस्था का कारण नेपाल नेतृत्व का सांसद र नेताहरूले आफ्नो पक्षमा खुल्न उसलाई दबाब दिइरहेका छन्। बागमती प्रदेश सभामा हाल 109 सदस्य छन्। त्यसमा एमालेका सभामुख सहित 56 जना सांसद छन्। सरकारमा निर्माणमा सभामुखको मत प्रयोग हुँदैन। त्यसैले एमालेको एकजना मात्र संख्या कम हुँदा शाक्य नेतृत्वको सरकार अल्पमतमा पर्छ। बागमती प्रदेश सभामा यसअघिदेखि नै एमालेको ओली र नेपाल समूह बीच विवाद रहदै आएको थियो। अहिले पार्टी विभाजन का क्रम में प्रस्तावित दल एकीकृत समाजवादी तर्फ 8 सांसद खुलिसकेको दावी नेपाल पक्षको छ। सो संख्या शाक्यलाई मुख्यमंत्री हटाउनका लागि पर्याप्त हो। नेपाल पक्षको दावी अनुसार बागमती प्रदेश सभामा नेपाल पक्षमा कम्तीमा पनि 12 सदस्यहरू रहेका छन्, जसमध्ये 8 जना यसअघि नै खुलिसकेका छन्। यस्तो अवस्थामा शाक्य नेपाल पक्षमा नखुलेको अवस्थामा शाक्यको स्थानमा नेपाल पक्षकै राजेन्द्र पाण्डेलाई कांग्रेस र माओवादी केन्द्रको गठबन्धनले मुख्यमन्त्री बनायो भन्दा आश्चर्य मान्नुपर्ने अवस्था पनि छैन। मेगा टेलिभिजनका लागि राजनीतिक ब्युरो।